दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। यति एयरलाइन्सको विमान दुर्घटनामा परि दिवंगत पत्रकार त्रिभुवन पौडेलप्रति श्रद्धाञ्जली। सामाजिक विकासमा उनले गरेको योगदानको स्मरण। दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा सवार 2 जनाको अवस्था अझै अज्ञात। 48 जनाको शव परीक्षण काठमाडौँमा। पर्वतका सांसद पदम गिरीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी। स्वास्थ्य क्षेत्रमा सुधार गर्ने मन्त्री गिरीको प्रतिबद्धता। पोखरामा विमान दुर्घटनाका कारण स्थगित गरिएको पोखरा महोत्सव पूर्ववत सञ्चालनमा। दर्शकमा पर्न गएको असुविधाप्रति आयोजकको क्षमा याचना। र पोखरा म्याराथन सफल बनाउन महानगरले अपनत्व लिने नगर प्रमुख आचार्यको भनाई। म्याराथनले खेल संस्कृतिको प्रवर्धन गर्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं दिवंगत पत्रकार त्रिभुवन पौडेलप्रति श्रद्धाञ्जलीको प्रसङ्गबाट। नेपाल पत्रकार महासङ्घ कास्कीले यति एयरलाइन्सको विमान दुर्घटनामा परि दिवंगत पत्रकार त्रिभुवन पौडेलप्रति श्रद्धाञ्जली प्रकट गरेको छ। मङ्गलबार पोखरास्थित महासङ्घ कार्यालयमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य, पूर्व नगर प्रमुख कृष्ण थापा, सञ्चारकर्मी, व्यवसायी, समाजसेवी तथा प्रबुद्ध व्यक्तिहरूले पौडेलप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। पत्रकार पौडेलको निधनले यस क्षेत्रमा अपूरणीय क्षति बिहोर्नु परेको बताइएको छ। पूर्व नगर प्रमुख कृष्ण थापा, सञ्चारकर्मी, व्यवसायी, समाजसेवी तथा प्रबुद्ध व्यक्तिहरूले पौडेलप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। विक्रम सम्वत 2043 सालमा पर्वतको आर्थरमा जन्मेका पौडेलले पोखरालाई कर्मथलो बनाई 2056 सालदेखि पत्रकारितामा प्रवेश गरेका थिए। पत्रिका, रेडियो तथा टेलिभिजनका माध्यमबाट सञ्चार सेवा गरेका पौडेलले पत्रकारिताको माध्यमबाट समाज रूपान्तरण गर्न सकिन्छ भन्ने विचार राख्दथे। युद्ध पत्रकारिता समेत गरेका पौडेलले सामाजिक विकासका क्षेत्रमा पनि योगदान गरेका थिए। स्वर्गीय त्रिभुवन पौडेल 2043 साल भदौ 7 गते बुवा स्वर्गीय दिलीराम पौडेल, आमा पदम कुमारी पौडेलको कोखबाट कान्छो सुपुत्रको रूपमा जन्मनु भएको हो। पर्वत जिल्लाको आर्थरमा जन्मनु भई पोखरालाई कर्मथलो बनाउँदै आउनुभएका पौडेलका एक छोरा, एक श्रीमती प्रतिभा अधिकारी, एक दिदी उषा पौडेल, एक बहिनी रश्मि पौडेल र दाई उत्तम पौडेल, 11 जना फुपूहरू र ठुलो बुवा खेमनारायण पौडेल हुनुहुन्छ। आमा पद्मा कुमारी रहनु भएको छ भने 2056 सालबाट नै उहाँ पत्रकारिता र विद्यार्थी सङ्गठनमा केन्द्रित रहेर आफ्नो यात्रा सुरु गर्नुभएको थियो। समाजको आमूल परिवर्तनका लागि उहाँले कलमका माध्यमबाट राजनीतिक वृत्तमा केन्द्रित रहेर महान जनयुद्धमा युद्ध पत्रकारिता समेत उहाँले गर्नुभएको छ। उहाँको सामाजिक, राजनैतिक तथा जनपक्षीय पत्रकारितामा लामो इतिहास पनि रहेको छ। तत्कालीन समयमा उहाँले सो बेलामा स्थापित भएको स्वाभिमान साप्ताहिकबाट पत्रकारितामा आफ्नो पाइला सुरुवात गर्नुभएको थियो। स्वर्गीय पौडेलले रेडियो अन्नपूर्णमा लामो समय काम गर्नुभयो। हटलाइन दैनिकसँग रहेर लामो समय काम गर्नुभयो र नेपाल पत्रकार महासङ्घको इतिहासमा छोटो उमेरमा नै विभिन्न तहका पदमा बसेर पत्रकारितामा ठुलो योगदान पुर्याइसक्नु भएको छ।
पौडेलले आज तपाईँ उभिएको यो भवन, यो परिसर पत्रकार महासङ्घ कास्कीको नेतृत्वमा उहाँ सचिव भएर उहाँले योगदान पुर्याउनु भयो। यसै गरी उपाध्यक्षको रूपमा रहेर उहाँले पत्रकार महासङ्घ कास्कीमा उहाँ र म सँगै उपाध्यक्ष रहेर यो कार्यकालमा हामी सँगै रहेका थियौँ। यसै गरी उहाँले पत्रकारहरूको विभिन्न आस्थागत सङ्गठनमा पनि रहेर उहाँले योगदान पुर्याउनु भएको छ। प्रेस सेन्टरको केन्द्रीय उपाध्यक्ष वर्तमान अवस्थामा हुनुहुन्छ, सँगसँगै नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य हाल रहनु भएको हो। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रहेका पौडेल नेपाल प्रेस सेन्टरको कार्यक्रमबारे छलफल गर्न काठमाडौँ गएर पोखरा फर्कदा विमान दुर्घटनामा परेका थिए। आइतबार भएको विमान दुर्घटनामा परि पोखराकै अर्का पत्रकार अनिल शाहीको पनि निधन भएको छ। शाहीको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ पठाइएको छ। पोखरामा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको विमानमा सवार 2 जनाको अवस्था अझै अज्ञात छ। आइतबार र सोमबार गरिएको खोजी तथा उद्धारका क्रममा 70 जनाको शव निकालिएको छ। विमानमा चालक दलका 4 सदस्य सहित 72 जना सवार रहेको यति एयरलाइन्सले जनाएको छ। अज्ञात रहेका 2 जनाको खोजीका लागि मङ्गलबार पनि सुरक्षाकर्मी र गोताखोर परिचालन गरिएको छ। घटनास्थलबाट पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ल्याइएका शवहरूको परीक्षणपछि आफन्तलाई बुझाइने र विदेशी नागरिक तथा चालक दलका सदस्यहरूको शव काठमाडौँ पठाएको कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिनुभएको छ। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएका मध्ये 48 जनाको शव काठमाडौँ पठाइएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत शव पठाइएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। दुर्घटनामा प्राप्त 70 शवमध्ये 22 वटाको शनाखत भई आफन्तलाई पोखरामा बुझाउने व्यवस्था मिलाइएको क्यानले जनाएको छ। क्यानका प्रवक्ता जगन्नाथ नेरौलाका अनुसार शव बोकेको सेनाको हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सुरुमा शिक्षण अस्पताल महाराजगञ्जमै हेलिकप्टर अवतरण गर्ने तयारी गरिए पनि यहाँ हुन नसकेपछि पुनः विमानस्थलमा अवतरण भएको छ। विमानस्थलबाट शव शिक्षण अस्पतालमा लगेर परीक्षणपछि आफन्तलाई बुझाइने प्रवक्ता नेरौलाले बताउनुभयो। आइतबार पोखरामा दुर्घटना भएको विमानको ब्ल्याक बक्स नेपाली सेनाको खोज तथा उद्धार टोलीले नागरिक उड्डयन प्राधिकरणलाई बुझाएको छ। दुर्घटनास्थलमा उद्धारमा खटिएको सेनाको टोलीले प्राधिकरणका प्रतिनिधिलाई उक्त ब्ल्याक बक्स हस्तान्तरण गरेको हो। नेपाली सेनाका सहसेनानी सरोज कोइरालाले उक्त ब्ल्याक बक्स नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक भरतराज पराजुलीलाई हस्तान्तरण गर्नुभएको हो। यसै क्रममा नेपाल प्रहरीका प्रहरी नायब परीक्षक प्रकाश दाहाल, सशस्त्र प्रहरी बलका प्रहरी नायब परीक्षक विकास अर्याल, स्थानीय पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बहादुर बानिया, नेपाली सेनाका प्रमुख सेनानी सन्तोष चन्द, कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाही लगायतका अधिकारीहरू सहभागी भएका थिए। नेपालको हवाई सेवा कसरी सुरक्षित बनाउन सकिन्छ र एकपछि अर्को भएका विमान दुर्घटनाले नेपालको पर्यटनमा कस्तो असर पर्ला भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। युजुअल्ली आउटडेटेड प्लेनहरू नेपालमा भित्रिने गरेको कारणले गर्दाखेरि एक त यो गरिब मुलुकमा पैसा कमाउने सजिलो उपाय भनेको जुन आउटडेटेड सामान ल्याउने त्यसलाई रङरोगन गरेर लिपपोत गरेपछि जुन पनि युनिक हुन्छ त्यही पनि चल्ने कारणले गर्दाखेरि राम्रो नराम्रो भित्री कुरा त थाहा हुँदैन, बाहिरबाट चटक्क राम्रो भए पछाडि चल्ने
त्यो प्रविधिले गर्दाखेरि हरेक कुरा, यो प्लेनको त एउटा सामान्य उदाहरण भयो, जे कुरा पनि त्यही कुराले गर्दा बिग्रिएको छ। 30 वर्षमा 27वटा प्लेन क्र्यास हुनु भनेको त पर्यटनमा त यो त नराम्रो छाप त धेरै पहिलेदेखि गइरहेको हो। नेपालमा नेचुरल ब्युटीमा नेपाल त राम्रो अगाडि नै छ, तर पर्यटकलाई ट्राभल गर्ने खालको, बस्ने खालको, भनौँ न उपभोग गर्ने खालको कुनै पनि प्राविधिक कुराहरू छैन भन्ने छाप त हाम्रो कन्ट्रीबाट बाहिर धेरै पहिलादेखि गइरहेको हो। तपाईँ हामी नै सजग हुने, जसरी एउटा ह्यासट्याग गरेर हामीले एउटा कुराहरूलाई पुस गरिन्छ, त्यसरी नै अब इन्फ्रास्ट्रक्चरलाई अलिकति बलियो बनाउने खालको, प्रविधिमा अलिकति विकास हुने खालको कुरालाई मात्रै गर्ने, बाटो सरसफाइ गरेर होइन हाम्रो उसहरू मात्रै गरेर नेचरको आधारमा मात्रै पर्यटक भित्राउन त सकिन्छ भन्ने जस्तो मलाई लाग्दैन। अब फर्स्ट अफ अल त यो नेपालमा आउने जहाज चाहिँ अन्त चलिसकेको, धेरै पुरानो, र यसको चाहिँ नेपालमा अब व्यावहारिक रूपमा यसको जाँच नियमित नहुनु, जाँच भन्नाले उसको प्राविधिक पक्षभित्र इन्जिनको पक्षहरू के छन् त्यो कुराहरूको नियमित जाँच नहुनु एउटा लाग्छ। र त्यसमा चाहिँ नेपाल सरकारले त्यसको एउटा भनौँ न मूल्याङ्कन अथवा त्यो किसिमको एउटा पोलिसी डेभलप गर्नुपर्ने हुन्छ। जस्तै अब अहिले नेपालमा धेरै जहाजहरू छन्, तर त्यो जहाजहरू सबै अन्तर्राष्ट्रिय रूपमा चाहिँ कामै नलागेको भन्ने सुनिन्छ, तर अब त्यसको प्राविधिक कुरा त हामीलाई थाहा छैन। प्राविधिक त्रुटि नै हो जस्तो लाग्छ, किन भन्दाखेरि अब त्यसमा सवार क्याप्टेन को पाइलटहरूको भन्दा पनि अब यो अलिकति विमानको भित्री आन्तरिक इन्जिनहरू चाहिँ अब कस्तो थियो, के थियो भन्ने कुरा पनि हुनसक्छ। अब मुख्य कारण प्लेन दुर्घटना हुनु भन्ने चाहिँ अब डाँडाकाँडा पनि भएर, अनि तपाईँको पुरानो प्लेन भएर हो क्या। जस्तै कि अरू अब त्यो जुन अस्ति भएको दुर्घटनामा अब त्यो पहिला इन्डियामा चलेर अनि थाइल्यान्डमा गएर थाइल्यान्डबाट नेपालले किनेको रहेछ। त्यो पुरानो प्लेनले पनि हो क्या। तपाईँको यो सरकारको नीति नियममा चाहिँ यो सवारी साधनमा 20 वर्षपछि काट्ने कालो प्लेटको भन्ने छ, त्यो पनि होइन, जहाजलाई पनि 20 वर्षभन्दा धेरै चलाउनु दिनु हुँदैन क्या। रोकथाम लागि अब सरकारबाटै हो, हामीले त के गर्न सकिन्छ र होइन, सरकारले नै अब सवारी साधनको 20 वर्ष नीति ल्याउनुपर्छ, प्लेनको पनि त्यही नीति ल्याउनुपर्छ क्या। धेरै असर पर्छ नि, अब पर्यटकहरू 15जना पर्यटक पनि पर्नुभएको छ, उहाँहरूको मनोबल त एकदम गिर्छ नि त। नेपालमा अब हवाई सुरक्षा छैन भन्ने हिसाबले उहाँहरूले पनि आउन अलिकति आनाकानी गर्नुहुन्छ नि त। यत्रो प्लेन क्रास भएपछि हाम्रो टेक्निकल कुराहरू कहाँ फेल भयो, हामीले ध्यान दिनुपर्ने कुरा कहाँ के हो भनेर चाहिँ चिन्ता लिनुपर्ने कुरा त्यहाँ छ। तर यहाँ कसैलाई चाहिँ त्यो पिर चिन्ता छैन। तमासा हेर्ने, मान्छेको लास कसरी निकाल्छ, प्लेन कस्तो बार्छ भनेर चाहिँ त्यहाँ फेरि चाहिँ अर्को कुरा चाहिँ फेरि सुरक्षाकर्मीहरू हेर्नु त। सुरक्षाकर्मीहरू यत्रो घटना भएपछि त त्यो ठाउँमा जानको लागि 4-5 ठाउँमा गएर चाहिँ नागा लगाएर एम्बुलेन्स कसरी जाने, पानीको दमकल कसरी जाने, पुलिसको सुरक्षाकर्मीको गाडी कसरी जाने, त्यो सोच गर्नु पर्दैन। यो भनेको सिभिल एभिएसन छ नि, हवाई के भन्छ हवाई विभागको, त्यसले चाहिँ प्लेनको चाहिँ अब फ्लाइट आवर हुन्छ नि, त्यो आवर हेर्ने, त्यहाँको जनशक्ति कसो छ, मेसिन इन्जिनहरू कसो छ, त्यो कुराहरू राम्रो चेक गर्नु पऱ्यो नि। त्यही दिन अब सिभिल एभिएसनको तर्फबाट चाहिँ जनशक्तिहरूको चाहिँ राम्रो मापन हुनु पऱ्यो, राम्रो चेक हुनु पऱ्यो, टेक्निसियनहरूको चाहिँ राम्रो हुनु पऱ्यो, र चाहिँ त्यहाँ प्लेनहरू कसो के छ एकदम राम्रो हुनु पऱ्यो। किन हुनु पऱ्यो भनेपछि मान्छेको जीवनलाई त धरापमा पार्ने त होइन नि त, होइन। त्यस कारणले गर्दा उनीहरू त अब अन्डर टेबल पैसा लिएर आएर पास गरेर त्यसो गर्नु त हुँदैन नि त। यो त अब चाहिँ युरोपियन कन्ट्रीमा त अब नेपालको चाहिँ एरोप्लेनहरूको चाहिँ कन्डिसन कस्तो छ भनेर त उनले चेक गरेर नि अहिलेसम्म उनले चाहिँ कति कुरा ब्ल्याकलिस्टमा राखेको छ। भनेपछि त राजनीतिक कर्मीदेखि लिएर स्थानीय लेभलदेखि लिएर चाहिँ हवाई विभागमा चाहिँ सञ्चालन गर्ने पेसा गर्ने सबै चुस्तो दुरुस्त सोच हुनु पऱ्यो नि। अनि पो सबै कुराहरू चाहिँ यात्रुहरू नेपालमा आउँदाखेरि हामीले चाहिँ खानेकुराको, उड्ने कुराको, गुड्ने कुराको सेफ्टी दिएको बल्ल आउने आउँछ। यस्तो घटना भएपछि आउँछ, कहाँ आउँछ? यो हिसाबले त लोकल पर्यटक, विदेशी पर्यटक त होइन, लोकल पर्यटक पनि घुमफिरी गर्न सक्दैन। यो प्लेन छ, यो चाहिँ लेखनाथबाट जुन ल्यान्डिङ गर्नुपर्ने हो होइन, लेखनाथबाट ल्यान्डिङको लागि पर्मिसन मागिसके रहेछ पाइलटले, एभिएसन सेक्टरले पनि दिइसके रहेछ। तर फेरि पाइलटले चाहिँ होइन यता यो घारीपाटन साइडबाट ल्यान्डिङको लागि पर्मिसन मागे रहेछ क्या। अनि त्यहाँको एभिएसन सेक्टरले चाहिँ ओके गर्दो रहेछ। अनि उनीहरूलाई चाहिँ यो घारीपाटन साइडबाट चाहिँ ल्यान्डिङ गर्ने बेलामा चाहिँ टर्निङ नपुगेर यसको त्यो जुन प्लेनको ब्यालेन्स हुन्छ नि, अलिकति यो तपाईँको धेरै नै यो 25 डिग्री भन्दा पनि बढी कोल्टेपछि तपाईँको यो ग्राभिटीले तानेर प्लेनलाई चाहिँ उठ्न नसक्ने होइन। जस्तो हामी पनि एउटा यसरी उभिँदाखेरि जतिसम्म हामीले खुट्टाले धान्छौँ नि, तबसम्म हामी
अडियन्स होइन त्यसपछि त पल्टिन्छ नि त। त्यस्तै प्लेनको पनि यो एकदमै टर्निङ बढी भएर चाहिँ कि त्यो हुँदाखेरि ग्राभिटीले तानेर अनि खोजमा चाहिँ गएको भन्ने कुरा सुन्नमा आयो। यदि यो कुरा सत्य नै हो, छानबिनबाट यो नै हो भने म त दोषी त एभिएसन सेक्टर जो यहाँ बसिरहेको छ नि, टावरमा जो इन्जिनियर्सहरू बसिरहेको छ, जो हेर्छ, म त सरासर उनीहरूलाई दोषी देख्छु यदि यो हो भने है। किनभने उनीहरूले पाइलटलाई जब लेखनाथबाटै ल्यान्डिङको लागि उनीहरूले ओके गरिसकेको छ, अब त्यो पाइलट पनि लगभग मेन पाइलट चाहिँ साइडमा बसिरहेछ, अर्को पाइलट जुन महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो फर्स्ट ल्यान्डिङको रहेछ कि यो चाहिँ होइन। फर्स्ट ल्यान्डिङमा प्यासेन्जर यत्रो 68वटा प्यासेन्जर्सहरू बोकेर यसरी चाहिँ गर्नु एकदमै सरासर गलत हो। पहिला एटी एयरलाइन्सको यदि यो हो भने, यो घटना सत्य हो भने चाहिँ एटी एयरलाइन्सलाई कारबाही गर्नै पर्छ। अब यहाँको नेपालको सेक्टर कस्तो छ, फेरे कि फेरेन, त्यो चेक जाँच हुन्छ कि हुँदैन, प्रत्येकचोटि प्लेनको पार्ट्सहरू फेर्नुपर्ने, सर्भिस गरिराख्नुपर्ने। अब हाम्रो काठमाडौँमा त्यो कतिको छ, सरकारले त्यसलाई कतिको निगरानी गरिरहेको छ होइन। अब त्यसो भइदिए सायद त्यसो भयो, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकियो भने चाहिँ यस्तो यो दुर्घटनाहरू चाहिँ नहोला सायद। किनभने त्यो मेन्टेनेन्सहरू पनि खै नेपालमा त्यो अब भएन, त्यो चाहिँ अब सरकारले कतिको टाइट गरेको छ होइन। तर जस्तो जे भए पनि यो दुःखद घटना भइहाल्यो। यसपछिको घटनाहरू चाहिँ राम्रो, यसपछिको घटना नहोस्। सबभन्दा मेन सरकारको तर्फबाट, राज्यको तर्फबाट यो एभ्री एभिएसन सेक्टरको जति पनि कम्पनीजहरू छ, यो कम्पनीजहरूको प्लेनहरू चाहिँ प्रत्येक हप्ता राम्रो इन्जिनियर्सहरू ल्याएर या विज्ञहरू ल्याएर चाहिँ यसलाई सर्भिस गराउनै पर्छ प्लेनहरूलाई। नेगेटिभ भाइब्स हो नि त, ब्याड भाइब्स होइन। मै बाहिर जान लागेको थिएँ, मै क्यान्सल गरिसकेँ। मलाई प्लेन चढ्न डर लागिरहेको छ अहिले। अब यो केही समय लाग्छ तत्कालै। अब यो प्लेन दुर्घटना हुने भनेको त हाम्रो नेपालमा पहिलोचोटि मात्रै होइन नि त, विश्वमा पनि भइरहेको छ नि त होइन। कति हुन्छ, तर यसको केही समय चाहिँ तत्कालै चाहिँ अलिकति यसले असर गर्छ। अलिपछि त मान्छेले बिर्सिन्छन्। अब यो त विमानहरू जस्तै फेसबुकमा पेज आइरहेको हुन्छ नि त होइन, युट्युबमाहरूमा आइरहेको हुन्छ, पुराना विमानहरू ल्याए, थोत्रा विमान ल्याए भन्ने कुराहरू आइरहेको हुन्छ। अब यसमा त हामी त जनता, सोझा साझा जनतालाई यी कुराहरू सबै कुरा थाहा हुने कुरो त भएन। तर के भने सरकारले यी कुराहरूलाई ध्यान दिएर कस्तो किसिमको चिजहरू ल्याउँदा ठिक हुन्छ र हुँदैन भन्ने कुराहरू सरकारले ध्यान दिएर गरिदियो भने यो दुर्घटना कम हुन्थ्यो कि भन्ने हाम्रो एउटा सोचाइ। म पनि पर्यटन व्यवसाय भएको नाताले पर्यटनको लागि त पक्कै पनि केही न केही नराम्रो सन्देश त पक्कै पनि जान्छ। तर यो दुर्घटना हुनुको कारण के हो, कसरी भयो भन्ने कुराहरू चाहिँ यो सरकारले चाहिँ नितान्त खोजेर यसको चाहिँ सबै जनता सामु दिन जरुरी हुन्छ। नेकपा एमाले पर्वतबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नु भएको छ। नेकपा एमाले पर्वतबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नु भएको छ। मन्त्री गिरीले पर्वतमा नेपाली कङ्ग्रेसबाट 3 पटकसम्म सांसद बनेका तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीलाई हराउँदै जित हात पार्नु भएको थियो। आमा सीता गिरी र बुबा बेलगिरीका छोरा पदम गिरीको जन्म पर्वतको दुर्लुङमा भएको हो। सरल स्वभावका गिरीको बाल्यकाल पर्वतकै दुर्लुङमा बित्यो। गिरीको माध्यमिक तहको पढाइ पर्वतकै श्री काफलचौर माध्यमिक विद्यालयबाट पुरा भएको हो। सानै उमेरदेखि पञ्चायतको विरोध गर्ने गिरी र 2046को आन्दोलनमा सहभागी हुनुभयो। प्रगतिशील चिन्तन बोक्नु भएका गिरी तत्कालीन अखिल पाँचौँमा आबद्ध हुनुभयो र विद्यालय कमिटीको सचिव हुँदै अध्यक्ष भएर नेतृत्व समेत गर्नुभयो। सरल स्वभावका गिरी विक्रम सम्वत 2050मा पोखरास्थित पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्नुभएको थियो। उहाँले सुरुवाती दिनमै अखिलको पर्वत पोखरा विद्यार्थी सङ्गठनको नेतृत्व सम्हाल्नुभयो। 2057 सालमा अखिलको क्याम्पस प्रारम्भिक कमिटीको अध्यक्ष बन्नुभएका गिरी स्वतन्त्र विद्यार्थी युनियनको उपाध्यक्ष, अनुरासोबिउ केन्द्रीय परिषद सदस्य हुँदै केन्द्रीय सदस्य रहनुभएको थियो। 2049को सोभियु निर्वाचनमा पनि पुनः उपसभापतिमा निर्वाचित हुनुभयो। 2062 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अध्यक्षमा निर्वाचित गिरीले अनुरासोबिउको 19औं महाधिवेशनबाट केन्द्रीय सचिवालय सदस्य भई सोभियु परिचालन विभागको प्रमुख बनी काम गर्नुभयो। काठमाडौँ जिल्ला विशेष विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदै आफ्नो गृह जिल्ला पर्वतको पार्टी काममा फर्किनु भएको थियो।
नेकपा एमाले पर्वतको 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि गिरीले पार्टीलाई नेतृत्व दिनुभयो। सोभियो निर्वाचन होस् या सङ्गठनभित्रका आन्तरिक निर्वाचन, सधैँभरि नै म्यान अफ द इलेक्सन भएर निर्वाचित हुने पदम गिरी हालै सम्पन्न संसदीय निर्वाचनमा पर्वतबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभएको हो। पोखरामा विमान दुर्घटनाका कारण स्थगित गरिएको पोखरा महोत्सवका पूर्व निर्धारित कार्यक्रमहरू निरन्तर हुने भएको छ। महोत्सवका प्रचार प्रसार संयोजक दिनेश सुनारले पोखरामा हवाईजहाज दुर्घटना भएको जानकारी पाउनासाथ महोत्सवलाई स्थगित गरिएकोमा दर्शकप्रति क्षमा प्रार्थी रहेको बताउनु भएको छ। पोखरामा विमान दुर्घटना भएको र त्यसको खोज तलासमा सम्पूर्ण महानगर लागि परिरहँदा दर्शकहरूको उल्लेख्य सहभागिता बीच पनि महोत्सवलाई स्थगित गर्न पर्दा दर्शकहरूप्रति पर्न गएको असुविधाप्रति आयोजक स्तब्ध बनेको क्लबका अध्यक्ष राजु श्रेष्ठले जानकारी दिनुभयो। हवाईजहाज दुर्घटनामा परेका सम्पूर्ण दिवंगत प्रति श्रद्धा सुमन गर्दै महोत्सवलाई पुनः निरन्तरता दिइने भएको छ। महोत्सवको 6औं दिनदेखि विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता हुने आयोजकले जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका र चितवनको भरतपुर महानगरपालिका जोड्ने घुमाउने पुल निर्माणमा ढिलाइ भएको छ। 2075 माघमा निर्माणका लागि सम्झौता गरेकोमा हालसम्म 30% मात्रै काम सकिएको छ। त्रिशुली नदीमाथि स्टिल ट्रसको पुल बनाउने सम्झौता भए पनि डिजाइन परिवर्तन गरी आर्क ब्रिज बनाउन लागि हो। सम्झौता भएको लामो समयसम्म पनि पुलले गति लिन नसकेको आबु खैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताउनुभयो। 105 मिटर लम्बाइ रहेको पुलको लागत 9 करोड 56 लाख रहेको छ। बारम्बार समय थप भए पनि पुलको कामले गति लिन नसकेपछि उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री नारायण काजी श्रेष्ठले उक्त पुलको स्थलगत अवलोकन गर्नुभएको छ। मन्त्रालयका सचिव र महानिर्देशक सहितको टोलीले पुलको अवलोकन गरी पुलको कामलाई तीव्रता दिन निर्देशन दिएको छ। मनाङका तालगाउँवासीले बगरमै बस्ती बसालेका छन्। सङ्घ प्रदेश र स्थानीय सरकारको सहयोग तथा समन्वयमा नदीको जोखिम न्यूनीकरण भएपछि त्यस क्षेत्रमा बस्ती बस्न थालेको छ। जोखिम रहेको नदी किनारमा तटबन्धन गरिएपछि तालगाउँका स्थानीयले बस्ती बसाल्न थालेको नासो गाउँपालिका 1 का वडा अध्यक्ष मिनरासी गुरुङले बताउनुभयो। तालगाउँवासीलाई स्थानान्तरण गर्न सरकारले पहल गरे पनि स्थानीय अन्यत्र जान नमान्दा त्यसै क्षेत्रमा बस्ती बसाल्ने वातावरण बनाएको उहाँले बताउनुभयो। घर बनाउन सरकारले सहयोग गरेपछि घर घरमा सिंहदरबार आएको महसुस गरेको तालगाउँका स्थानीय सिंहबहादुर गुरुङले बताउनुभयो। आफ्नो जग्गामा बसोबास गर्न नमिल्ने भएपछि सरकारले उपलब्ध गराएको जग्गामा घर बनाई बस्न थालेको स्थानीय राजन बहादुर गुरुङले बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 को घराम्दीमा सामुदायिक स्वास्थ्य एकाइ सञ्चालन भएको छ। अन्नपूर्ण गाउँपालिकाले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने उद्देश्यले एकाइ सञ्चालन गरेको हो। अन्नपूर्ण गाउँपालिका 7 को वडा स्तरीय चौकी औला गाउँमा छ। घराम्दीको छिमेकी टिकटमा रहेको स्वास्थ्य एकाइमा पुग्न 1 घण्टा 30 मिनटभन्दा बढी पैदल यात्रा गर्नुपर्छ। वडा स्तरीयको स्वास्थ्य चौकी र छिमेकी गाउँको एकाइमा पुगेर सेवा लिन अपायक हुँदा समस्या भोग्दै आएका घराम्दीका बासिन्दालाई लक्षित गरेर स्थापना गरिएको एकाइबाट सेवा सञ्चालन गरिएको वडा अध्यक्ष माइलन पुर्जापुनले जानकारी दिनुभयो। एकाइमा स्वास्थ्य परीक्षण, परामर्श, निःशुल्क औषधि वितरण, खोप लगायत स्वास्थ्य चौकीबाट प्रवाह हुने अधिकांश सुविधा उपलब्ध हुने गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख समुद्र बरुवालले बताउनुभयो। करिब 70 घरधुरीको बसोबास रहेको घराम्दीमा 350 जनसङ्ख्याको बसोबास छ।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा म्याराथन सफल बनाउन पोखरा महानगरले अपनत्व लिने बताउनु भएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्ने 17औं संस्करणको पोखरा म्याराथन सफल बनाउने सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मेयर आचार्यले उक्त कुरा बताउनु भएको हो। मेयर आचार्यले धेरैभन्दा धेरै पोखरेलीहरूलाई सहभागी गराउन सबै वडाहरूले तदारुकताका साथ अघि बढाउन आफूले निर्देशन दिने बताउनु भएको छ। सोही अवसरमा आफ्ना भनाइ राख्दै मञ्चका निवर्तमान अध्यक्ष तेजबहादुर गुरुङले पोखरामा खेल संस्कृतिको विकास एवं प्रवर्धन गर्न पोखरा म्याराथनले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै पोखरा महानगरले अपनत्व ग्रहण गरेमा यसले थप उचाइ प्राप्त गर्ने बताउनुभयो। हालै मात्र पोखरा म्याराथनले अन्तर्राष्ट्रिय मान्यता पाएसँगै पोखरा म्याराथनको चर्चा अन्तर्राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय धावकहरूको समेत ध्यानाकर्षण हुन थालेको उहाँले उल्लेख गर्नुभयो। पोखरा रङ्गशालाबाट सुरु हुने पोखरा म्याराथनले पोखरा महानगरका 1 देखि 17 वडा नम्बरहरूको रुटमा आयोजना हुने गर्दछ। पोखरा म्याराथन अन्तर्गत 42 किलोमिटर, 21 किलोमिटर, 10 किलोमिटर, 5 किलोमिटर, व्हिलचेयर र दृष्टिविहीन दौड हुनेछन्। पोखरा म्याराथन खुलातर्फ यस वर्ष 5 लाख नगद पहिलो पुरस्कार रहेको छ। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। यति एयरलाइन्सको विमान दुर्घटनामा परि दिवंगत पत्रकार त्रिभुवन पौडेलप्रति श्रद्धाञ्जली, सामाजिक विकासमा उनले गरेको योगदानको स्मरण। दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा सवार 2 जनाको अवस्था अझै अज्ञात, 48 जनाको शव परीक्षण काठमाडौँमा। पर्वतका सांसद पदम गिरीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने मन्त्री गिरीको प्रतिबद्धता। पोखरामा विमान दुर्घटनाका कारण स्थगित गरिएको पोखरा महोत्सव पूर्ववत सञ्चालनमा दर्शकमा पर्न गएको असुविधाप्रति आयोजकको क्षमा याचना। र पोखरा म्याराथन सफल बनाउन महानगरले अपनत्व लिने नगर प्रमुख आचार्यको भनाई, म्याराथनले खेल संस्कृतिको प्रवर्धन गर्ने। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।